सम्पूर्ण दर्शक महानुभावहरू, सदा चाहिँ नेपालका बहुआयामिक व्यक्तित्वहरू हाम्रो विशेष कुराकानीमा हिमाल नेपाल .com तथा सुप्रिम न्युज नेपाल .com को बहुआयामिक व्यक्तित्वहरूलाई निम्ताउने क्रमसँगै यतिखेर पनि नेपाली साङ्गीतिक आकाशका झझल्यमान तारा अर्थात् नेपाली साङ्गीतिक क्षेत्रका चर्चित व्यक्तित्वहरूको साथमा हामी विशेष कुराकानीमा छौँ। नेपालका चर्चित गायकका यशोदा पराजुली तथा सङ्गीतकार गणेश पराजुलीको साथमा छौँ। उहाँको युगल जोडी नेपाली साङ्गीतिक क्षेत्रको इतिहासमा अत्यन्तै पुरानो नाम हो। दिन डल्यो अँधेरी रातमा एउटा नेपाली साङ्गीतिक क्षेत्रको स्थापित रूपमा दिनुभएको योगदानहरूसँगै उहाँका वैवाहिक जीवनदेखि हालसम्मका जीवनका चक्रहरूको बारेमा हामी आज विशेष कुराकानीमा गइरहेको छौँ। सर्वप्रथम त म ढिलो नगरिकन उहाँहरूलाई आजकै हाम्रो विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। के छ तपाईँहरूको आजभोलिका दिनचर्याको बसाइहरूको बारेमा बताइदिनुहोस् न। ठिक छ, अलिकति अब अहिलेको बसाइ भनेको चाहिँ विदेशबाट विदेश आइएको छ, अनि गीत सङ्गीतलाई पनि माया गर्ने, गाउने, योगदान दिने त्यस्ता कार्यक्रम हुँदैछ। साथसाथै कोही बेला गीत सङ्गीत मेन पेसा भइदिन्छ, कोही बेला गीत सङ्गीत साइड जब जस्तो भइदिन्छ, यस्तै गरी चल्दैछ जिन्दगी। हजुर हजुर, अहिले गणेशजीले जुन भन्नुभयो, म पनि अब कोही बेला नेपालमा हुन्छु, कोही बेला हङकङ हुन्छु। हङकङ कार्यक्रम परेपछि ल तिमी आउनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ, अब हङकङ कार्यक्रमको लागि आउँछु। फेरि उता घरबाट अब छोराछोरी नेपालमा छन्, छोराछोरीले मम्मी कहिले आउने त भन्छन् उताबाट। फेरि अब कोही बेला यता नेपाल जानुपर्छ, कार्यक्रम पर्छ, विदेशतिर लाग्छु, त्यसरी नै चलिरहेछ। समग्रमा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा स्थापित नाम हो तपाईँहरूको, जुन दुई दशकभन्दा लामो यात्रामा तपाईँहरू सहयात्रा गरेर अगाडि बढ्दै हुनुहुन्छ। यो यात्रामा नेपाली साङ्गीतिक क्षेत्रमै प्रयासरत हुँदाहुँदै स्थापित हुँदाहुँदै पनि तपाईँहरू विदेशमा जानुको कारण चाहिँ के थियो, बताइदिनुहोस् न। त्यस्तो विदेशै जानुपर्ने कारण पनि त्यस्तो त थिएन, आजभन्दा अब हामी 12-13 वर्षै हुन लाग्यो होला न, 13 वर्ष भन्नु न, 2002 हामी चाहिँ नोभेम्बरमा हङकङ आइयो, एउटा कम्पनीले बोलायो। त्यतिखेर हामी दुईजनै चाहिँ नेपाल सरकारसँगै सम्बद्ध कामहरू थियो। रेडियो नेपालमा यशोदाजी एनाउन्सर हुनुहुन्थ्यो, म एउटा गभर्मेन्ट अफिसमा एकाउन्टेन्ट थिएँ। तपाईँ गभर्मेन्ट अफिसमा एकाउन्टेन्ट हुनुहुन्थ्यो, उहाँ रेडियो नेपालमा एउटा प्रस्तुता कार्यक्रम सञ्चालिका हुनुहुन्थ्यो, यति धेरै राम्रो पेसागत रूपमा वा विभिन्न नाम दाम कमाइराख्दा राख्दै पनि विदेश तपाईँहरूलाई जानुको त्यो कारण चाहिँ के थियो? कारण के भने, नेपाली गीत सङ्गीतले मात्रै बचाउन नसक्ने अवस्था थियो देशमा। अब सरकारी जागिर छ आफ्नो ठाउँमा, सेवा दिने खालको सेवामुखी हो, त्यो सबैलाई सेवा गर, तर हामीलाई अझ गीत सङ्गीतमै त्यही पेसा पाए हुन्थ्यो भन्दाखेरि चाहिँ हामीलाई गीत सङ्गीतमै चाहिँ हङकङमा एउटा ठुलो कम्पनीले बेलुका इभिनिङमा म्युजिकको लागि बोलायो, अनि हामीले म्युजिकको अगाडि सबै अब त्यो छोडिदिउँ। त्यति बेला म्युजिककै अलावा तपाईँहरू भनेर जानुभयो, तर उतै तपाईँहरू हराउनु भएको हो। त्यस बिचमा हामी अब हामी 7 वर्ष अहिलेसम्म छौँ, कोही बेला 2 वर्ष नेपालमा गएर बसिया छौँ, कोही बेला 1 वर्ष, कोही बेला 6 महिना, होइन, आउने जाने यो क्रम हुन्छ। हामी कहिले पनि त्यसरी नेपाल वर्षको बसाइमा हामी 6 वर्ष चाहिँ विदेशमै हुन्छौँ, 6 वर्ष नेपालै छ। अहिलेको नि हामी तुलना गर्ने 6 महिना नेपाल, 6 महिना हङकङ हुन्छौँ, झन् एभरेजमा। अहिले पनि म कति भयो, 2 महिना भयो, 3 महिना नेपाल बसेर आएको, हङकङ छु अहिले 1.5 महिना। र नेपाली साङ्गीतिक क्षेत्रमा जुन प्रयास गरेर तपाईँ सङ्घर्ष गर्नुभयो सुरुका दिनहरूमा, त्यो सङ्घर्षको एउटा नेपाली साङ्गीतिक क्षेत्रमा मिडिया अहिले वर्तमान समयमा जति चर्चित छ नि, त्यो एउटा क्रेडिट तपाईँहरू लिनुपर्ने समयमा तपाईँहरू त देशभन्दा बाहिर हुनुहुन्छ, तपाईँले यसो अहिलेको आफैलाई कस्तो महसुस लाग्दैन यस्तो अवस्थामा तपाईँहरू विदेशमा हुनुहुन्छ, जतिखेर तपाईँहरूको आवश्यक देशले खोजिरहेको छ? त्यसले के पनि गर्यो भन्दाखेरि, हामीलाई अब अलिकति आर्थिक अवस्थाहरू पनि अब विदेशमा अलिकति राम्रै हुने, नेपालमा पनि नहुने भने होइन, हुन्छ, तर यहाँ चाहिँ अब अलिकति त्यही कामले पनि अलिकति डलर कन्भर्ट गर्दाखेरि पैसा पनि बढी, आफ्नो अवस्था नै हेर्नु पऱ्यो, छोराछोरीलाई पढाउने भन्ने पनि हुँदो रहेछ, ठिकै छ, जाइँ छ, एउटा दुवटा रेकर्ड गरिन्छ यो बिचमा भनेपछि नेपाली साङ्गीतिक क्षेत्रमा लागेर नेपालमा अगाडि बढ्न सकिँदैन भन्ने कुरो प्रमाणित चाहिँ हामीले गणेशजी र सुधाजीबाट चाहिँ हामीले लिँदा भयो। सबैलाई पुग्दैन, सानो कन्ट्री छ, हामी सानो ठाउँमा छौँ, हाम्रो जनसङ्ख्या थोरै छ, जस्तो इन्डिया जस्तो ठाउँमा थियो भने हाम्रो जतिवटा गीतहरू चर्चित छन्, जति गरेको थियो त्यसैले हामीलाई पुग्ने खालको हुन्छ। हाम्रो जनसङ्ख्या सानो छ, सिडी बिक्दैन, त्यही स्टेज प्रोग्रामको भरमा सबैले अब रोयल्टी त्यसरी आउने अझै पनि हाम्रो त्यत्रो भइसकेको छैन, सिस्टम डेभलप भएको छैन,
अब दुई चारजना एकदमै पिकमा हुने मान्छे सबै पिकमा पुग्दैन, कोही बेला पुग्छ, पुगे पनि नि अहिलेको मार्केट यस्तो छ कि एउटा सिङ्गर राम्ररी हिट भएर अर्थात् एउटा आर्टिस्ट हिट भएर एक दुई वर्ष मात्रै त्यो पिकमा रहन सक्छ, फेरि अर्कोले त्यो ठाउँ लिन्छ, त्यसलाई हामीले स्वाभाविक मान्नुपर्छ। सदाबहार पहिले जस्तो एउटै सिङ्गर एउटै भएर जाइरहने अवस्था अहिले वर्ल्डकै छैन ट्रेन्ड, त्यो भएकोले त्यो दुई वर्ष कमाएको पैसा जुन छ त्यसले जीवन लाइफमा पुग्ने खालको छैन हाम्रो देशको अवस्था। म तपाईँको व्यक्तिगत जीवनसँग म कुरा सोध्न गएँ, यसो दाजुलाई म सबभन्दा सोध्न चाहन्छु, तपाईँहरूको तपाईँले नेपाली यो साङ्गीतिक क्षेत्रमा कहिलेदेखि सुरु? मैले शिक्षा हासिल गरेर मलाई ज्ञान हासिल भएर लागेको भन्ने हो भने चाहिँ म क्लास 7 पढ्दाखेरि मैले शास्त्रीय सङ्गीत सिक्न सुरु गरेकी हुँ इन्डियामै। तर त्योभन्दा अगाडि मलाई नै थाहा छैन मैले कहिले माइक समाएर कहिले गाउन थालेँ भन्दाखेरि म 5-6 वर्षकी थिएँ होला। साह्रै सानैदेखि नै गाउने इच्छा, मेरो बाबा सङ्गीतमा एकदम रुचि राख्ने, अब त्यतिखेर सबै कुराहरूको सुविधा थिएन होला ताप्लेजुङमा होइन, अनि मैले अलिअलि गुनगुनाउँदा गाउँदा मेरो नानीको स्वर राम्रो छ, मेरोलाई सिकाएर सङ्गीत चाहिँ सिकाएरै म अगाडि बढाउँछु। पढ्न त सबैले पढ्छन्, एउटा टेक्निकलपट्टि गयो भने केही गरिखान्छन्, उसलाई भगवान्ले दिएको एउटा गड गिफ्टेड हो, भोकल राम्रो छ म सिकाउँछु भने बाबाको एकदम चाहना, बाबाले चाहना गरे अनुसार नै उहाँले मलाई शास्त्रीय सङ्गीतपट्टि लाउनु भयो। मैले क्लास 10 पढ्दाखेरि मैले शास्त्रीय सङ्गीत लखनऊबाट डिप्लोमा गरेँ सङ्गीतमा, त्यसरी मैले अब उतैबाट मैले सिकेर आएँ नेपाल। अब नेपालमा आएर मैले पहिलोचोटि शास्त्रीय सङ्गीत नै गाएर हेरेँ, नेपाललाई प्रवेश गर्दा मैले शास्त्रीय सङ्गीतबाटै प्रवेश गरेको हो। त्यसपछि गएर मात्रै 2049 सालमा मैले आधुनिक गीतमा प्रवेश गरेर दिन ढल्यो अँधेरी रातमा भन्ने गीत गाएँ। मेरो चाहिँ साङ्गीतिक सुरुवात कसरी र कहिले भयो भन्दाखेरि स्पष्ट मैले भन्न सक्दिनँ, किनभने सानैबाट मैले होस सम्हालेँ जब तबदेखि नै मैले गाउन थालेँ हो। हाम्रो गणेशजी नेपाली साङ्गीतिक क्षेत्रमा एउटा सङ्गीतकारको रूपमा स्थापित नाम हो, तपाईँ जसरी आउनु भएको छ तपाईँको आफ्नो यो पृष्ठभूमि थोरै बताइदिनुहोस्। विशेष गरी हाम्रो गाउँ इलाम फिक्कलमा जन्मेको म, त्यहाँ चाहिँ एउटा भजन कीर्तनको ग्रुप थियो छोटकरीमा भन्नुपर्दाखेरि, हामी सानै हुँदाखेरि म 3-4 क्लास पढ्दाखेरि त्यहाँ भजन बाल भजन मण्डली युवा भजन मण्डली थियो, त्यो बाल भजन मण्डलीमा चाहिँ हामी बच्चैहरूलाई चाहिँ अध्यक्ष सचिव बनाउने अनि केही बोल्नुपर्ने, तिनीहरूले हार्मोनियम बजाएर गाउनुपर्ने, तबला बजाउनु पर्ने, त्यो सिस्टम हाम्रो अग्रजहरूले राखिदिनु भएको थियो। त्यति बेरको हाम्रो मभन्दा हामीभन्दा सिनियर पनि जम्मै हार्मोनियम बजाएर तबला बजाएर गाउन सक्ने छन् अहिले पनि। अब म आएँ नेपालमा, काठमाडौँमा आएँ, सङ्घर्ष गरेँ, म अब मैले सङ्गीत गरेँ, मैले गाएको गीतहरू पनि युट्युबमा धेरै छ, अब हामी गजल गाइयो, हिन्दी नेपाली गीतहरू अहिले हामी धेरै गाउँछौँ। अब तर त्यो साथीहरू अहिले पनि कलाकार हुनुहुन्छ, म आएँ मैले अवसर पाएँ। अब पृष्ठभूमिभन्दा चाहिँ मेरो त्यो बाल भजन मण्डलीलाई दिनुपर्छ। त्यस पछाडि स्कुल कलेजमा म गाउँदै गएँ, कम्पिटिसनहरू जित्दै गइयो, अनि काठमाडौँ आइयो, काठमाडौँ आएर मैले पनि क्लासिकल यशोदाजीले पनि सिक्नु भएको छ, हाम्रो भेटभाव मैले पनि 6th year गरेँ इलाहाबादबाट शास्त्रीय सङ्गीतमा। अब त्यसरी अब गाउने थियो अहिलेसम्म। एउटा नेपाली साङ्गीतिक सुरुवातदेखि उठ्यो यहाँसम्ममा तपाईँहरूले बाल्यकालबाट नै गाउँ एउटा परिवेश समाजले तपाईँहरूलाई त्यही दियो, एउटा परिवारदेखि नै आउनुभयो, त्यो जोडी चाहिँ कसरी भेट्नुभयो त्यो यशोदाजीबाट नै भन्छ। अब त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब लाइन नै एउटै पऱ्यो एक त होइन, अनि अब उहाँ चाहिँ कस्तो भने एकजना दाईलाई म चिन्थेँ, दीपक सलमानी नाम गरेको दाई, गायकै हो उहाँ पनि, अनि अब संजोग भन्ने कि हामी दुईजनालाई अब त्यो मिलाउनु थियो कि उहाँको साथी हुनुहुँदो रहेछ उहाँ चाहिँ दाई चाहिँ, अनि मलाई लेडिज सिङ्गर चाहिएको रहेछ अनि प्रोग्रामहरूको लागि लेडिज सिङ्गर चाहियो भनेर दीपक शर्मानीसँग कुरा गर्दा इन्डियाबाट यस्तो यस्तो गरेर लखनऊबाट सङ्गीतमा विशारद गरेर आएकी एकजना बहिनी छन्, स्वर राम्रो छ गणेशजी, म भेट गराइदिन्छु भनेर उहाँलाई भन्नुभएछ त्यो दाईले, त्यो दाई मेरोमा आउनुहुन्थ्यो। अनि माघे सङ्क्रान्तिको दिन भेट भएको, ठ्याक्कै माघे सङ्क्रान्तिको दिन घरमा लड्डुहरू थिए टन्नै बनाएर राखेको, समोसाहरू सबैले समोसाहरू पनि थिए, समोसाहरू अरूले खाए, 2-4 लड्डु उब्रे, यो लड्डु चाहिँ कसले खान्छ नि, लड्डु पनि खानु नि भनेर भन्दाखेरि मेरो भिनाजु हुनुहुन्थ्यो, लड्डु त गणेश भगवान्ले पो खाने हो त भन्नुभयो, त्यतिकै जिस्केर 7-8 बजीको कुरा थियो, 9-10 बजीतिर उहाँहरू आउनुभयो, अनि मैले समोसा यसो केही खाना दिँदाखेरि उहाँले पहिला लड्डु उठाउनु भयो है, अनि नाम सोद्धा गणेश पराजुली भन्नुभयो, सन्जोग अब भिनाजु कति हाँस्नु भएको थियो क्या त्यो दिन, म कहिले बिर्सिनँ, किनभने गणेश भगवान्ले लड्डु खाने भनिसक्दा उहाँले उहाँ गणेश भनेर नाम चिनाउनु भयो, लड्डु नै टिप्नु भयो कि, अनि भरे उहाँहरू त जानुभयो, पाहुनाको अगाडि हाँस्ने कुरो भएन,
त्यसरी हाम्रो चिन्जान भयो अरु रिटायर हुन्छन् भने तर अब हामी झन् फेरि सक्रिय हुने भन्ने हामीले सल्लाह गरेका छौँ गीत सङ्गीतमा किनभने यो 70 वर्षको उमेरसम्म पनि हामी गाउन सक्छौँ भने अझै हामीलाई 15-20 वर्ष छ भनेपछि हामी यो 15-20 वर्ष एकदमै सक्रिय भएर गीत सङ्गीतमा लाग्ने भन्ने अरू रिटायर हुन्छन् हामी सक्रिय हुने है अब हाम्रो एक किसिमको व्यवहारिक सेटिङ पनि मिल्यो हामीहरूले यसरी धेरै जग्गा दिनु र मेहनत गर्नुभयो यहाँसम्म आउनुभयो तर नेपाली साङ्गीतिक क्षेत्रले पछिल्ला समयहरूमा अलिकति खस्काउँदो अवस्था गएको भनिन्छ तपाईँलाई यसमा चाहिँ कस्तो लाग्छ बिचमा अलिकति त थियो तर अहिले आएर फेरि त्यो छैन जस्तो लाग्छ अहिले आएर कलाकारहरूलाई कम्पिटिसन त धेरै छ होइन अहिले चाहिँ तर सजिलो पनि छ हिट हुनलाई चर्चा पाउनु पछिल्ला समयका गीतहरूमा गाउँदै गर्दा जति पुराना जुन चाहिँ मौलिकता बोक्नुपर्ने ती मौलिकता रहेनन् पछिल्ला पुस्ताले बढी गीतलाई चाहिँ अलिकति आधुनिकता लाने किसिमले लाँदै गर्दा छोटो सस्तो लोकप्रियतामा जाने तर चाहिँ गीतमा ओज रहेन मौलिकता पहिचानहरू गुम्दै गए भन्ने एउटा आरोप छ तपाईँ एउटा पुरानो स्रष्टा हिसाबले कसरी त्यसलाई चाहिँ तपाईँहरूले हेर्नु भएको छ नजर अन्दाज होइन त्यस्तो छ पनि कति अब गायक गायिकाले के हुन्छ भने शब्द कस्ता छ सङ्गीत कस्तो छ त्यो केही पनि नहेरिकन रेकर्ड गर्न पाए भयो होइन त्यस्ता खालका पनि गायकहरू नेपालमा एनाउन्सर थियो त्यति बेला हजुर हजुर गीत पास हुनुपर्छ र त हाम्रो अब पहिला कस्तो भने रेडियोको नियम के थियो भने पहिला लगेर हामीले शब्द देखाउनु पर्यो शब्दमा अब नराम्रो शब्द कुनै अब श्रोताहरूका माझ हामीले रेडियोमा प्रसारण गर्न नमिल्ने खालका शब्द छन् भने त्यो शब्दै पास हुँदैन थियो शब्द पहिला पास गराउनु पर्यो त्यसपछि नै सङ्गीत हुन्थ्यो अनि मात्र हामीले स्वर हालिन्थ्यो होइन अहिले छैन त्यो केही पनि बिचमा केही पनि रहेन अहिले पनि छैन त्यो किनभने रेडियो नेपालमा जाने चलन नै छैन शब्द पास गराउने चलन नै छैन अब सङ्गीत आफ्नो जस्तो राखे पैसा खर्च गरे भइहाल्यो रेकर्डिङ होइन जुन तपाईँ सँगै बसेर गाउँदाको छेड अनुभव छ तपाईँहरूलाई सुरुवाती छेडहरू जसरी तपाईँ बसेर गाउनु भयो नि हामी कम्पोज गरौँ तिमी गाऊ भन्नुभयो भने त्यो छेड अनुभव छ एउटा हाम्रो दर्शकको लागि अहिले एउटा सुनाइदिनुहोस् यो मेरो कम्पोज हो यो चर्चित पनि छ नेपालमा र पारस थापाको शब्द सुन माया जाँदैछु म टाढा माया बस्यो किन हो झन् गाढा शीतल छायाले मेरै मायाले सम्झेर नरोए गाउँमा मायाले मेरो हजुर नजाऊ न भो टाढा मैले मन बुझाउने को छ र रेलमा चढेर मनै हारेर न बस परदेश आउनु फर्केर सुन माया जाँदैछु म टाढा मेरो हजुर नजाऊ न भो टाढा अनि यस्तैमा हाम्रो एउटा गीत एल्बम यो सहयात्रा गर्ने भयो कृष्ण हरि बराललाई भन्ने एउटा गीत लेखिदिनुहोस् न हामीलाई गजल गर्नु पऱ्यो भनेपछि लु हाम्रै प्रसङ्गमा लेखिदिनुहोस् न भने अनि यशोदाजी त्यतिखेर काठमाडौँ म यहाँ हङकङमा थिएँ हजुर त्यसैलाई प्रसङ्ग गरेर एउटा मिठो गजल छ त्यो पनि खुब चलेको छ बच्चा उत तिमी आधा यता छु म आधा यो रङ्गीन दुनिया भयो सादा सादा यता छु म आधा उता तिमी आधा यो रङ्गीन दुनिया भयो सादा सादा यता तिमी आधा सुनाउँछु दिन ढल्यो अँधेरी रातमा
यो मन्जल्यो निष्ठुरीको यादमा दिन ढल्यो अँधेरी रातमा यो मन्जल्यो निष्ठुरीको यादमा चोखो मायाले गला रेटियो दिलको बारीमा ढुङ्गा भेटियो पलाएका साहरू सबै मेटिए दिन ढल्यो अँधेरी रातमा यो मन जल्यो निष्ठुरीको यादमा. थ्याङ्क यू. धन्यवाद. अत्यन्तै राम्रो गीत गाउनुभयो. अत्यन्त सुमधुर आवाज छ. सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर भने हामी नेपालका साङ्गीतिक क्षेत्रका अत्यन्तै चर्चित गायक गायिका गणेश पराजुली तथा गायिका यशोदा पराजुलीसँगको विशेष कुराकानी, उहाँहरूको जीवनका भगाएर अनुभूतिहरूलाई आजको विशेष कुराकानीमा प्रस्तुत गरिसकेका छौँ. यतिखेर भने क्यामेरामा सन्त बमजनको साथमा म कार्यक्रम सञ्चालक नवराज पनि बिदा चाहन्छु. नमस्ते.